राष्ट्रिय ब्याङ्कको नयाँ व्यवस्था अनुसार बैङ्क तथा वित्तीय संस्थाले 15 लाख रुपियाँसम्मको कृषि उद्यम व्यवसाय कर्जा आधार दरमा 2% प्रिमियम थप गरी आवेदन परेको 7 दिनभित्र उपलब्ध गराउन निर्देशन गरेको छ। कर्जा उपलब्ध गराउन नसके लिखित जवाफ दिनुपर्ने प्रावधान मौद्रिक नीति मार्फत ल्याइएको छ। यस्तो कर्जामा बैङ्कहरूले कुनै शुल्क लिन समेत पाउने छैनन्, तर यसको कार्यान्वयनमा प्रभाव पार्न नसकेको सरकारवालाहरू बताउँछन्। राष्ट्रिय ब्याङ्कको नीतिलाई बैङ्कहरूले पालना नगर्ने प्रवृत्तिमाथि हस्तक्षेप गर्नुपर्ने कृषक र व्यवसायीको माग छ। किसानहरू एक त के भनेदेखि यी पोलिसीसित इग्नोर छन्। ग्रास रुटका जुन किसानहरू हुन्, वास्तविक किसान, तिनीहरू अब यस्तो राज्यको पोलिसी बनाएको छ, हामीले लोन पाउँछौँ भन्ने कुरासितै अनभिज्ञ छन् एउटा कुरा। अर्को, लोन पाइन्छ भनेर जान्यो भने पनि त्यसको प्रपोजल निर्माण गर्न सक्षम छैनन्। 10 लाखको ऋणलाई चाहिँ 10 लाखकोलाई चाहिँ 15 लाखसम्म गर्ने र त्यसको ब्याज दर चाहिँ 7% 10% 7% झार्ने एउटा पोजिटिभ छ। तर मुख्य कुरो के भने, राष्ट्रिय ब्याङ्कले मौद्रिक नीति सार्वजनिक गर्दा जे गर्दाखेरि पनि जुन कार्यान्वयन पछि फितल हुन्छ, ब्याङ्क तथा वित्तीय संस्थाहरूले जुन हिसाबले निर्देशन दिएको छ त्यो निर्देशन अक्षरशर पालना भएको देखिँदैन। त्यो पालना भइदियो भने चाहिँ त्यसले हामीलाई पक्कै पनि सहयोगै पुग्छ। कृषकहरूले लिने ऋणमा समेत ठुलो व्यावसायिक किसानको हालीमुवालीबाट साना किसान चेपुवामा परेको किसान आयोगको भनाइ छ। कतिपय निम्न आय भएका ग्रामीण कृषकलाई यस्तो कर्जाका बारेमा जानकारी समेत छैन। त्यस्तै ऋण लिन प्रक्रियागत झन्झटलाई खुकुलो नबनाउँदासम्म लक्षित वर्गमा कर्जा नपुग्ने भनाइ आयोगको छ। व्यवसाय उद्योगपतिहरू छन् नि कृषि क्षेत्रमा लागेका, उदाहरणको लागि विनोद चौधरीजी, केडिया ग्रुप लगायत विभिन्न ग्रुपहरू यसमा छ नि आबद्ध, उहाँहरूले ठुलो ठुलो रकम पाएको तथ्याङ्क पाएँ कि मैले त्यहाँ। हाम्रो उद्देश्य के हो भने, ग्रामीण क्षेत्रमा बसेका जो आय आर्जनबाट यो जीवनयापन गर्ने जो कृषकहरू छ उनीहरूलाई बढीभन्दा बढी प्रमोट गर। उनले धेरै पैसा लानन् फेरि 5-10 लाख हो, तर उनलाई अलिक कार्यविधि सहज बना भने हामीले बैङ्कहरूलाई भने पनि छ। नेपाल राष्ट्रिय ब्याङ्कले कृषि क्षेत्रमा बैङ्कहरूको लगानी 10% अनिवार्य गरेको छ। त्यसमाथि सहुलियत ब्याजमा 7 किसिमका कर्जा उपलब्ध गराउने नीति पनि छ। तर ब्याङ्कको लगानी ओभरड्राफ्ट तथा घर जग्गामै बढी केन्द्रित हुने र कृषि कर्जामा ठुला उद्यमी तथा व्यवसायी निकै हालीमुहाली भएकाले वास्तविक किसान र साना उद्योगी अझै यस्तो कर्जाबाट वञ्चित छन्। क्यामेरामा कान्छा डङ्गोलका साथ पवन तामाङको रिपोर्ट।